हजुर अब त्यस्तै कहिले ढुङ्गा खसेको आउँछ कहिले चिच्याको कहिले अब रोको आउँछ होइन। पोखरामा एति एयरलाइन्सको विमान दुर्घटनामा परि मृत्यु भएका व्यक्तिहरूको आत्मालाई शान्ति मिलेन। दुर्घटनास्थल सेतीको खोजबाट अझै बच्चाहरू रोइरहेको चिचाइरहेको ढुङ्गाहरू खसेको आवाज स्थानीयले सुन्छन्। भिडियोमा देखिराख्नु भएको छ तपाईँहरूले, यही ठाउँमा सेतीको खोजमा यति एयरलाइन्सको विमान दुर्घटना भएको थियो र दुर्घटना भइसके पछाडि यति बेला यहाँको अवस्था के छ, अहिलेको पछिल्लो अवस्था के छ? ठुलो लामाहरू राखेको रे, त्यही लामाहरू राख्दाखेरि हामी आथेन कस्तो बनाइरहेछ भनेर अहिले हेर्न हजुर। यति एयरलाइन्स जहाज दुर्घटनामा परि दुःखद निधन भएकोमा हामी सापकोटा परिवार स्तब्ध छौँ भनेर यसरी थुप्रै जतिजनाको विमान दुर्घटनाबाट मृत्यु भयो उहाँहरूको सम्झनामा चाहिँ हार्दिक श्रद्धाञ्जली सहितको यो ब्यानर लेख्न सकिन्छ। यहाँ जीवन कलारिता गुरुङ, यतापट्टि पूर्णबहादुर गुरुङ अनि वन्दना सुनार अनि यहाँ अब थुप्रैजना हुनुहुन्छ। हार्दिक श्रद्धाञ्जली लेखिएको छ दुर्घटनामा मृत्यु भएका व्यक्तिहरूको नाम लिस्ट यहाँ छ। कमल, केसी, अन्जु खतिवडा पाइलटदेखि लिएर विमानमा सवार सम्पूर्ण यात्रुहरूको नाम लिस्ट यहाँ राखिएको छ। डर त लाग्छ, जस आफूलाई हल्का गाह्रो हुन्छ। मलाई चाहिँ पहिल्यैदेखि नै समस्या भनेको ग्यास्ट्रिकको समस्या हो। खाने बित्तिकै टोयलेटहरू लाग्ने त्यस्तो समस्याहरू बिस्तारै पर्दै गयो। 6-7 दिनसम्म पनि ग्यास्ट्रिकै समस्याले भनै भएर बस्नु पऱ्यो। वैदिकमा जाउँ न त, आयुर्वेदिक जुन हस्पिटल छ उहाँ त्यसमा नै जाउँ भन्ने हिसाबले अनि म गएको हो। त्यस पछाडि अहिले चाहिँ धेरै राम्रो छ, औषधि नै खाएको छैन अहिले चाहिँ। सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली, लायन्स चोक आनन्द मार्ग, नारायणगढ चितवन। दर्शक वृन्द नमस्कार, म पारस भट्टराई, म यति बेला पोखरा आइपुगेको छु। गत माघ 1 गते निकै नै दुःखद घटना घटेको थियो। यति एयरलाइन्सको विमान दुर्घटना भएको थियो। काठमाडौँबाट पोखरा उडेको यति एयरलाइन्सको विमान दुर्घटना भएको ठाउँमै आइपुगेको छु। जस्तो दुर्घटना भइसके पछाडि यो ठाउँमा जस्तो मानिसहरूलाई, यहाँ नजिकैका मानिसहरूलाई पनि तर्साउने अनि डराउनु दिने भन्ने कुरा पनि हामीले सुन्यौँ र यसको वास्तविकता के हो त यो हामी तपाईँहरूलाई आजको यो भिडियो रिपोर्टमा प्रस्तुत गर्नेछौँ। र जहाँ दुर्घटना भयो, जहाँ यति एयरलाइन्सको विमान आएर खसेको थियो, त्यो ठाउँभन्दा नजिकैको घरको सके व्यक्तिहरूसँग कुराकानी गर्छु। मेरो तेजबहादुर थापा, हजुरको नाम तेजबहादुर, हजुर। तपाईँ पनि यहाँ नजिकै हुनुहुन्छ है, अहिले पनि यहाँ यति एयरलाइन्सको विमान दुर्घटना भइसके पछाडि जलेर होइन बाँकी भएका केही पाठपुर्जाहरू यहाँ राखिएको छ, सुरक्षित साथ राखिएको छ। यहाँ नजिकै सेक्युरिटी गार्ड ले सुरक्षा दिएर राख्नु भएको छ होइन। तपाईँहरूले तर्साएको यस्तो यताउति केही थाहा पाउनु भएको छ? हामी चाहिँ कहिले कसो सुनिन्छ, ए सुन्नुहुन्छ तपाईँहरू? हजुर, हामी चाहिँ यहीँ कहिले कसो 11-12 बजीसम्म बसिन्छ। के सुन्नुहुन्छ नि तपाईँहरूले? हजुर, अब त्यस्तै कहिले ढुङ्गा खसेको आउँछ कहिले चिच्याएको कहिले अब रोको आउँछ होइन, त्यस्तै आउँछ। पहिला पनि आउँथ्यो आउनु चाहिँ, अनि खासै हामीले त्यो चाहिँ याद गर्थ्यौँ कि पहिला यो घटना आउँदा नि यो लाइन त अब चियान घारी नै हो पहिलादेखिको। ए भनेपछि बच्चा बच्चीको रोएको आवाज होइन, त्यसपछि ढुङ्गाहरू खसेको आवाज अनि त्यस्तो आवाजहरू तपाईँले सुन्नुहुन्छ। अब यो विमानमा 72 चालक दलका सदस्य सहित 72 यो विमानमा यात्रा गरिराख्नु भएको थियो, सबैको मृत्यु भयो। त्यहाँ बच्चा बच्ची पनि हुनुहुन्थ्यो होइन, वृद्धहरू पनि, वयस्कहरू पनि सबैजना हुनुहुन्थ्यो। सायद उहाँहरूको आत्मा ले शान्ति पाएन छैन होला सायद होइन, त्यो भएर पनि आत्मा भड्किन्छ। त्यस्तै लाग्छ, यो अब उनीहरू अन्जानमा गछ नि त, ज्यान गछ नि त, भर्खरको अब लाउन खाउँ खाउँ उमेको छ सबै, त्यो भएर नि आगोमा जलेपछि त अब भड्किने पनि त, त्यो त त्यो भड्किन्छ। 1-2 भए पो भड्किन्न भन्न नि मिल्छ, त्यत्रो त्यत्रो गहोस् अब बच्चादेखि लिएर अब होइन, अलिक उमेर गएको भनेको 1-2 छ होला, अरू छैन कि खासै, अरू सबै हाम्रै उमेरको जस्तो मात्रै हो, त्यो भएर नि होला। तपाईँहरू यहाँ नजिकै बस्नु डर लाग्दैन कस्तो? खासै अहिले फिल चाहिँ त्यो नजिक, अहिले चाहिँ यिनीहरू छ, हामीलाई पनि त्यस्तो फिल भइरहेको छ होइन, अब त्यस्तो लास्टै डराउने त्यस्तो चाहिँ भएन। अनि यता पारीको चाहिँ कता हो, बरु अस्ति 1 यो घटना भइदिएको चाहिँ उसलाई चाहिँ होपलेस भएर अझैसम्म ठिक चाहिँ भएन रे यहाँ पारीको मान्छे। यहाँ पारीको मान्छे यो लाइफ देख्यो झर्दा झर्दै, अनि त्यो होपलेस भएर त्यहाँबाट चाहिँ अझै ठिक भएन रे, कि त्यो मान्छे चाहिँ बिरामी छ भन्ने भयो हो। हामी पनि त्यस्तै भएको, यहीँबाट भाग्दै यहाँ परसम्म पुगेको बेला जुन दिन माघ 1 होइन, काठमाडौँबाट पोखरातर्फ आइरहेको विमान यो ठाउँमा दुर्घटना भयो, त्यो दुर्घटना हुँदै गर्दा तपाईँहरू कहाँ हुनुहुन्थ्यो? हामी यहीँ बाटोमै थियो त्यतिखेर।
बाटोमा हुनुहुन्थ्यो? हजुर, यहीँनिर घाम ताभिरहेको थियो, आवाजै आएन कि, यहाँबाट चाहिँ कोल्चे कोल्चे हुँदै आएर छ, यहाँ बुझ्दाखेरि यता फर्किनेलाई चाहिँ घुवा गरेको थिएँ, एक लट मात्रै करा हो, त्यहाँबाट आवाज दिएन, अनि त्यहाँबाट यो यहीँ झर्छ अब भागौँ भन्दै थियो, हामी यता भाग्दै थियो। ए, तपाईँहरू यहाँ यता हुनुहुन्थ्यो? हजुर, यहाँ यो बाटोमा। अनि तपाईँहरूतिर आएको? हजुर, त्यहाँबाट घुमेर चाहिँ यहाँ बस्न आएको खास, अनि यहाँ अब सिद्धा नै हो, भागौँ भने भाग्दै थियो, यहाँनिर आएपछि फेरि अगाडिको भाग उतै घुम्यो कि, उतै घुमेर गएर चाहिँ यो भाग चाहिँ यस्तो गरेर बजारेर, अनि यता आएपछि ड्याम्बै पड्केर आगो लाग्दाखेरि म चाहिँ लगभग यहाँबाट तिन चार घर माथि पुगिभएको थियो, त्यहाँ पुग्दा नि पछाडि चाहिँ तातो रापले भेट्टाएको थियो क्या त्यो आगोले, अनि म चाहिँ हुब्लेस भएर त्यहीँ ढलेछु कि, त्यहीँ ढलेर अनि एकछिनपछि बल्ल उठेर चाहिँ गएको हो कि म, नि अनि पछि चाहिँ फर्केर आएको बल्ल माथि पुगेको हामी त भाइ। हुन्छ हुन्छ दाइ, हस्, यो जानकारीको लागि धेरै धेरै धन्यवाद हजुरलाई, हस्, थ्याङ्क यू। फेरि चाहिँ यहाँ हेर्न मन लाग्यो? हामी त आएकै थिएनौँ कि, त्यहीँ नजिकै दुर्घटना भइसके पछाडि आउनु भएको थिएन हजुरहरू? ए, हजुरहरू चाहिँ कहाँबाट आउनुभएको नि? ए, हामी त यही राम बजारबाट। ए, यो यो ठाउँलाई हेर्नको लागि आउनुभएको? हजुर हजुर। दुर्घटना भइसकेपछि आउनु भएको थियो तपाईँहरू? एकचोटि आएको थियो, फेरि अस्ति अलि अस्ति अस्ति ठुल्ठुलो लामाहरू राखेको अरे, त्यही लामाहरू राख्दाखेरि हामी आएको थिएन, कस्तो बनाएर रहेछ भनेर अहिले हेर्न हजुर, ठुल्ठुलो लामाहरू राखेर यहाँ पूजापाठ गरेको क्या, फेरि हजुर हजुर, हो त्यही भनेर र विमान दुर्घटनामा परि मृत्यु भएका व्यक्तिहरूको सम्झनामा यहाँ हार्दिक समवेदना सहितको यहाँ यो पोस्टरहरू पनि देख्न सकिन्छ। यतापट्टि राजन सापकोटा, अनिसा बानिया सापकोटा, हेमराज निवासी अति मिलनसार युवा जोडी, राजन सापकोटा तथा अनिसा बानिया सापकोटाको यति एयरलाइन्स जहाज दुर्घटनामा परि दुःखद निधन भएकोमा हामी सापकोटा परिवार स्तब्ध छौँ भनेर यसरी थुप्रै जतिजना को विमान दुर्घटनाबाट मृत्यु भयो उहाँहरूको सम्झनामा चाहिँ हार्दिक श्रद्धाञ्जली सहितको यो ब्यानर देख्न सकिन्छ। यहाँ जीवन कलारिता गुरुङ, यतापट्टि पूर्णबहादुर गुरुङ, अनि वन्दना सुनार, अनि यहाँ अब थुप्रैजना हुनुहुन्छ। हार्दिक श्रद्धाञ्जली लेखिएको छ दुर्घटनामा मृत्यु भएका व्यक्तिहरूको नाम लिस्ट यहाँ छ। कमल, केसी, अन्जु खतिवडा पाइलटदेखि लिएर विमानमा सवार सम्पूर्ण यात्रुहरूको नाम लिस्ट यहाँ राखिएको छ। यो ठाउँलाई कसरी व्यवस्थित गर्दाखेरि अब राम्रो होला, के छ, के छ, के तपाईँको सजेसन के छ? यसलाई चाहिँ एउटा सङ्ग्रहालय बनाएर, हजुर, अब एउटा मेमोरी अफ द लाइफ भने जस्तै, सबैको मस्तिष्कमा बसेको एउटा प्लेन क्रास भने चाहिँ एउटा पोखरामा पहिलो घटना पनि हो, यस्तो नराम्रो ठाउँमा खसेको, खेती सिधै घोषमा खसेको उसले चाहिँ एउटा सङ्ग्रहालय भन्नु बनायो भने मान्छेहरू दिन कतिजना आउँछ, हजारौँ मान्छेहरू आउँछ यहाँ हेर्नको लागि, एउटा सङ्ग्रहालय बनायो, जति मान्छेहरू यहाँ यो फोटोहरू छ नि, एउटा मा आफन्तको एउटा एउटा मेमोरीमा हुन्छ नि, यस्तो सङ्ग्रहालय बनेको भएर आयो भने पुस्तक हेर्ने एउटा बा उस हुन्छ, एउटा ठाउँ हुन्छ कि यहाँ। हजुरको नाम? चित्रबहादुर बिका। चित्रबहादुर बिका, म यहाँको बासिन्दा। हजुर, प्लेन क्र्यास हुँदाखेरि तपाईँ यतै हुनुहुन्थ्यो? म यहीँ थिएँ, अब म क्यामेरामा तपाईँ उस्तो भएन, तर हाम्रो चाहिँ यो आर्मी सरहरूले चाहिँ लास उठाउँदाखेरि मैले डोरी पनि सँगै खसेको हो, खसेको 10-15 मिनटमा आएर चाहिँ एउटा व्यक्तिगत हिसाबले एउटा सहयोग पनि गरेँ, मैले सहयोग गरेँ, लास त उठाएन, तर आर्मीहरूलाई सहयोग गरेर पानी सानी खुवाउनु चाहिँ मैले गरेँ। हस्, थ्याङ्क यू जानकारी। ओके, यु वेलकम। हजुर, सब बच्चा रोकाउने मान्छेहरू त्यो चिच्चाको बचाऊ भन्ने त्यस्तो त्यस्तो धेरैले भनेछ, भन्न त अब खै विश्वास गर्ने किनभने अब आफूलाई नि बेला बेला अब त्यो रोगको अवस्था सुनिन्छ, अब यत्रो घर छ, मान्छे रोगो हो कि त्यहाँको उसले तर्साएको हो कि, अब अलि गाह्रै हुन्छ, जस तर्साउने भन्ने चाहिँ सबैको हल्ला त छ, त्यही भएर यहाँ पूजाहरू पनि गरेको हो, क्र्यास हुने बेलै त्यत्रो गरेको, अब त्योभन्दा ठुलो डर त अरू के नै हुने र, जस डर त लाग्छ, जस आफूलाई हल्का गाह्रो हुन्छ। तपाईँहरू नजिकै हुनुहुन्थ्यो, प्रत्यक्ष तपाईँहरू उद्धारमा पनि खटिनु भयो होइन, अझै पनि दिमागमा यो चित्र घुमिराख्छ होला है? घुम्छ, यही हिँडिराख्ने बाटो आँखाले देख्दाखेरि दिमागमा आइरहेको हुन्छ, यही कुरो देखिरहेको हुन्छ, बिहान उड्दा पनि देख्छ, सुत्ने बेला पनि देखिन्छ, यहीँ हिँड्दा पनि देखिन्छ, अनि त्यो भएर त्यस दिमागमा चाहिँ खेलिरहेको छ कुराहरू। आगो बोले पनि देखेँ भने लागेको छ नि, त्यता पारी काल त त्यही त नि हो र हजुर, तर हामीलाई त थाहा छैन है, नभएको कुरा भएको हाम्रो यहाँ कान्छेहरू यही बारीमा परेको हो,
त्यही बारी यहीँ फनेर आधी उता पखेटो त त्यही नै थिए जम्मै गर्दाखेरि खोइ केही थाहा छैन के अरे अब अरूले भन्छन् अब त्यो हामीलाई थाहा छैन अनि तपाईँहरूलाई डर लाग्छ लाग्दैन होइन अब पहिला घट्यो होइन अहिले अहिले डर अलिक कम भइरहेछ कम भयो ए डर आएर कहाँ जान्छ नि होइन अब डर आएर डर ला भनेर हामीलाई कहीँ लड राखिदिने भयो त डर त लाग्छ नि ख्याली अब अलि उसै गएर बस्न मन लाग्छ लाएर के गरौँ दुर्घटना दुर्घटना हुने दिन तपाईँ कता हुनुहुन्थ्यो भित्र थिएँ घरभित्र हुनुहुन्थ्यो हजुर ए थाहा पाउनु भयो कि थाहा पाउनु म भित्र थिएँ छोरी बाहिर थिएँ अनि छोरीले बरु जहाँ जहाँ आएको देखि चाहिँ अनि ए बाबा के भएको भनेर यसरी थाप्ला हात लाएर हेरितिर जम्मै खस छ अनि खसे चाहिँ म त भैँचालु गयो भन् थाने जम्मा गरेर जम्मै हल्लो के अरे अनि ल बाहिर निक्ल बाहिर निक्ल भने के अरे अनि सबैले बाहिर निक्ल भन्दा त म त हकानेर तेल त बेसार लिएर निक्लेछु कोही बाटा फाल्ने कोही फ्याँदी गरेछु तेल त घुर्छन् जम्मै बाटामा यस्तो भएको त्यो दिन आफूलाई हुनलाई त्यो दिन त अब बच्चिन नै भनेको बच्न त बच्छु के अरे बाबु खोइ अब पनि डर त डराइ छ कसरी डर छ त भन्दाखेरि हजुरहरूले सोध्नु होला फेरि डराउन दिएर भन्नु होला हामीले त्यो सोचेनौँ कि उहाँले त्यत्रो थर्का नि त थर्का चाहिँ त हामीलाई डर भयो अब होइन बर्खामा पानी आउँछ अब यत्रो बारी खोलो आउँछ थर्केन त नि हामीलाई डर छ फेरि के हाले कहाँ जाम हामी सर्ला भनेर आफ्नो घर छोडेर हिँड्ने कुरो भएन हजुरको नाम दिदी मेरो गङ्गा थापा मगर गङ्गा थापा मगर तपाईँ नजिकै बस्नुहुन्छ है यहाँ सटेकै घर छ हजुर यहाँ यही बस्ने तपाईँहरू डराउनुहुन्छ डराउनुहुन्न आजभोलि तर्साउनु दिन्छ कि दिन्न यहाँ डर त लाग्छ सात दिन आठ दिनको दिनमा चाहिँ खै तर्साएको भन्ने कि के भन्ने त्यो के भएको थियो त्यो बेला यतिकै ढङ्ग गरेको त्यो आवाज मात्र आएको थियो त्यति अरू चाहिँ केही थाहा पाइएन ए त्यति बेला तपाईँले त्यो आवाज सुन्नुभयो हजुर त्यस पछाडि कुनै आवाज सुन्नु भएको छैन यो घरमा हजुर मात्रै बस्नुहुन्छ कि को को बस्नुहुन्छ यहाँ होइन हामी अरू पनि छौँ जडीबुटीको शक्ति नेपाली उपचार पद्धति नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम मेरो देश मेरो आयुर्वेदमा हामी यस कार्यक्रममा नेपाली जडीबुटी र आयुर्वेद उपचार पद्धतिबाट हासिल भएका सफलताको जीवन कथा तपाईँहरूमाझ प्रस्तुत गर्ने गर्दछौ गोर्खा जिल्ला आरूघाट घर भए हाल मङ्गलपुर भरतपुर चितवनमा दुध डेरी किराना पसल गर्दै आफ्नो जीवन यापन गर्दै आउनु भएकी बिजुला बरामु पेटको समस्याबाट पीडित हुनुहुन्थ्यो मेरो नाम बिजुला बरामु हो घर मेरो स्थायी रूपमा भन्नुपर्दा चाहिँ गोर्खा जिल्ला आरूघाट गाविस वडा नम्बर 8 पर्दछ हाल चाहिँ म मङ्गलपुर बस्दछु म अहिले दुध डेरी प्लस किराना पसल चाहिँ सञ्चालन गरेर बसेछु मलाई चाहिँ पहिल्यैदेखि नै समस्या भनेको ग्यास्ट्रिकको समस्या हो अब खास भन्नुपर्दा चाहिँ पेटहरू दुख्ने अनि पेटहरू कराइराख्ने अनि दिसाहरू कब्जियत हुने गोटाहरू पर्ने त्यस्तो समस्याहरू आउँथ्यो अनि साथसाथै दिसा बस्दाखेरि दिसामा चाहिँ हल्का रगत देखे जस्तो हुन्थ्यो अनि पछि बिस्तारै मलाई चाहिँ अनि यस्तो खाएको कुराहरू खाने बित्तिकै टोयलेटहरू लाग्ने होइन अनि बारम्बार टोयलेटहरू लागिराख्ने त्यस्तो समस्याहरू बिस्तारै बढ्दै गयो विगत 8-9 वर्ष पेटको समस्याबाट पीडित बनामु विभिन्न अस्पताल जाँदा र उपचार गर्दा ठिक नहुँदा कतै मलाई ठुलै रोग त लागेन अब यत्तिकैमा मरिन्छ कि भन्दै चिन्ताले उहाँलाई पिरोल्न थाल्यो त्यो बेला मैले 6-7 दिनसम्म पनि ग्यास्ट्रिकै समस्याले भन्ने भएर बस्नु परेको थियो कि पहिला पनि मलाई अनि अहिले 3-4 वर्षको पिरियड पछाडि फेरि फर्केर आएको हो ग्यास्ट्रिक मेडिकलको नि खाएँ होइन दबाई त करिब करिब 1 महिना चलाएँ त्यो 1 महिना दबाई चलाउँदा नि मेरो त्यो खाएको खानेकुराहरू नपच्ने होइन त्यस्तो हुँदाखेरि चाहिँ मलाई एक हिसाबले डर पनि लाग्यो कतै मलाई क्यान्सर पो भयो कि होइन अथवा मलाई चाहिँ मृगौला ड्यामेज भएर चाहिँ यस्तो समस्याहरू भएको हो कि धेरै टेन्सनहरू भयो अब मलाई चाहिँ ठुलै रोग लागेको छ के अरे अब म चाहिँ मर्छु होला सायद भन्ने त्यस्तो मनमा लागिसकेको थियो मलाई उपचार गर्न कसरी आइपुग्नु भयो त वैदिक आयुर्वेद सेवा प्रणालीमा के कस्ता सल्लाह सुझाव पाउनुभयो पछि यस्तै टिभीहरू मैले प्रोग्रामहरू पहिले नै हेरेँ भएर एकचोटि त्यही भए पनि वैदिकमा जाउँ न त आयुर्वेदिक जुन हाम्रो औषधि अथवा जुन आयुर्वेदिक जुन हस्पिटल छ उहाँ त्यसमा नै जाउँ भन्ने हिसाबले अनि त्यो टिभीबाट आएको प्रोग्राम हेरेर पनि अनि एकचोटि विचार गर्न भए पनि जाउँ भनेर चाहिँ उहाँसँग भने अनि उहाँले हुन्छ नि त जाउँ भन्नुभएर म गएको हो त्यस पछाडि अनि त्यहाँ जाँदाखेरि चाहिँ अब त्यो औषधिहरू चाहिँ अब डक्टरको सल्लाहअनुसार खाएँ डक्टर साबे सुराम भन्नुहुन्थ्यो तपाईँले विशेष गरी अब
हामीले भनेको निर्देशन अनुसार औषधिहरू चाहिँ त्यो तपाईँले खानुपर्छ होइन. तपाईँले बिचमा चाहिँ खाँदै गर्दाखेरि बिचमा नटुटाउनुहोस् नि. अब खाने बित्तिकै त यो आयुर्वेदिक औषधिले निको हुँदैन, त्यसले बिस्तारै तपाईँको शरीरलाई चाहिँ काम गर्छ. तपाईँ नातिकन चाहिँ राम्रोसँग दबाईहरू खाने, अब खानपानलाई ध्यान दिने, त्यस्तो गर्नुभयो भने पनि तपाईँलाई धेरै राम्रो हुन्छ भनेर सल्लाह दिनुहुन्थ्यो. त्यही अनुसार नै मैले गरेको हो. आयुर्वेद औषधि सेवनपछि खान रुचेको छ, शरीर फुर्तिलो भएको छ, बन्द भएको व्यवसाय पुनः सञ्चालन गर्नुभएको छ. अलि आयुर्वेदिक दबाईले चाहिँ त्यस्तो गलेको महसुसहरू चाहिँ हुँदैन कि. हुन्छ नि हाम्रो शरीरमा फुर्तिलो हुने, खानेकुराहरू पचाउन चाहिँ धेरै सहज भए जस्तो लाग्छ यो औषधिले चाहिँ. अहिले चाहिँ धेरै राम्रो छ, औषधि पनि खाएको छैन अहिले चाहिँ. पसल पनि मैले 2 महिना पछाडि चाहिँ फेरि सुचारु गरेको, 2 महिना त बन्दै गरेको मैले पसल चाहिँ. परामुको जीवनमा वैदिक आयुर्वेदिकको आयुर्वेदिक उपचार पद्धतिले खुसियाली फर्काउन सफल भएको छ. होइन, पहिला त मलाई पनि त्यस्तै लाग्थ्यो, प्रचार मात्रै होला भन्ने जस्तो लाग्थ्यो. तर बिस्तारै आफूले जुन औषधिहरू खाँदै गएँ अनि त्यस पछाडि चाहिँ होइन साँच्चीकै वैदिक आयुर्वेदिक जुन हाम्रो गाउँघरको जडीबुटी अति उत्तम रहेछन् होइन, त्यसले चाहिँ हाम्रो स्वास्थ्यलाई धेरै बिस्तारै काम गरे पनि त्यसले चाहिँ धेरै हदसम्म चाहिँ हाम्रो स्वास्थ्य राम्रो हुँदै गएको जस्तो लाग्छ मलाई. ठिक हुन्छ किन नहुने मलाई चाहिँ जहाँसम्म चाहिँ मलाई अरूले भन्दा चाहिँ विश्वास लाग्थेन. अब आफैले जो औषधिहरू खाइसकेपछि विश्वास लाग्छ. म आफ्नो परिवारलाई नि केही भए समस्या सामान्य समस्या भए पनि म त्यसमै लैजान जानको लागि चाहिँ हामी परिवारमा सल्लाह गरेरै जान्छौँ. यस्तै सफलताको कथा हामीसँग अरू धेरै बाँकी छन्. आयुर्वेदिक उपचार पद्धतिको माध्यमबाट वैदिक आयुर्वेद सेवा प्रणालीले बिरामीहरूको ओठमा ल्याएको मुस्कान र जीवनमा ल्याएको खुसियालीका उदाहरणहरू अरू धेरै बाँकी छन्. हवस् त, मेरो देश मेरो आयुर्वेदमा आजको सफलताको कथा यति नै. सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली, लायन्स चोक आनन्द मार्ग नारायणगढ चितवन. फोन 0656951474, मोबाइल 9855509534, कृतिपुर ट्याङ्ला चोक काठमाडौँ 0143318898, मोबाइल 9855124034, धरान रोड हलगडा चोक इटहरी. फोन 0252585555, मोबाइल 9846554392. बुटवल शाखा तिलोत्तमा छ, मणिग्राम 12 नम्बर, पुरानो फ्यारागन बोर्डिङ. मोबाइल 9857079934.